काठमाडौँ र पोखरापछि धरानमा पनि हिन्दी फिल्म आदिपुरुष प्रदर्शनमा रोक। बालेन्द्र शाहको कविता जब देशमा सबै मरेका हुन्छन् एकजनाले सास फेरेर देखाउनु पर्दछ। वितरकले आफै रोके नेपालभरि आदिपुरुषको प्रदर्शन, भन्छन् लगानी डुब्यो। भारतलाई खुसी पार्न सुटुक्क नागरिकता विधेयक प्रमाणीकरण गरिएको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। दीपक राज गिरीलाई माग्ने बुढाको झटारो, छिमेकी र बाउको झगडामा छिमेकीका पक्षमा बोल्दा मुक्का खाइन्छ। नेताहरू भ्रष्टाचारको अहलमा डुबेको भन्दै व्यवसायी महासङ्घका केन्द्रीय सदस्यद्वारा नेकपा एमाले परित्याग गरेको घोषणा। दस्तावेज छलफलका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो 17 सदस्यीय कार्यदल। पूर्वी पहाडमा बाढी पहिरोको विटन र हेलिकप्टर मार्फत प्रधानमन्त्री प्रचण्ड निरीक्षणमा। शङ्खुवा सभाबाट प्रधानमन्त्री प्रचण्डको निर्देशन, उद्धार राहत र बेपत्ताको खोजी कार्यमा तीव्र लाग्नुहोस्। कोशीमा बाढी र पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 8 जना पुग्यो, 28 जना अझै बेपत्ता। आम नागरिकहरूलाई दुःख दिने कार्य नगर्न अर्थमन्त्री प्रकाश शरण महतोको निर्देशन। रेशमलाल चौधरीसँग केपी शर्मा ओलीले भने तपाईँलाई साह्रै अन्याय भएको रहेछ। नेप्सेमा सामान्य करेक्सन, 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। समाजवादी मोर्चा घोषणा, समय सर्यो। डाक्टर बाबुराम भट्टराई सहभागी नहुने आखिर किन त? यसबारे सम्पूर्ण जानकारी। घोराई सिमेन्टको आइपिओमा जाल साजिसको आशंका, सिडिएसले भन्यो कारबाही गरिनेछ। हुम्लामा जीव दुर्घटना हुँदा 12 जना यात्रुले हाम फालेर ज्यान जोगाए, चालकको भने मृत्यु। सांसदहरूको माग अनुसार बजेट संशोधन नभए बजेट पास हुन नदिने अध्यक्ष सीके राउतको चेतावनी। नागरिकताको विषयलाई सत्तापक्ष आफैले राजनीतिकरण गरिरहेको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। सरकारले ल्याएको बजेटमा एकरूपता नदेखिएको नेपाली काङ्ग्रेसका नेता सांसद प्रदीप पौडेलको टिप्पणी। सत्तारूढ दल सांसदले रोस्टममै भने यो बजेट पारित हुन कुनै पनि हालतमा दिँदैनौँ। नक्कली उठानी शरणार्थी प्रकरणमा धरौटी बुझाएका टङ्क र लक्ष्मीलाई सम्पत्ति शुद्धिकरणको जिम्मा। पहिचानवादी र प्रदेश सरकार बीचको 4 घण्टा लामो वार्ता भयो निष्कर्षविहीन। र काठमाडौँ तराई द्रुत मार्ग 3 वर्षमै सम्पन्न हुने मन्त्री ज्वालाको दाबी। विद्यार्थीबाट कुटाई खाएका उपप्राध्यापक चलाउने न्याय माग्दा प्रहरी नियन्त्रणमा। आदिपुरुषको निर्माण कम्पनीले काठमाडौँका मेयर बालेन्द्र शाहलाई पत्र पठाउँदै माग्यो माफी, दियो यस्तो स्पष्टीकरण। ताप्लेजुङ उडिरहेको प्रधानमन्त्री प्रचण्ड सवार हेलिकप्टर विराटनगरमा आकस्मिक अवतरण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, भारतीय चलचित्र आदिपुरुषलाई धरानमा पनि चल्न नदिने घोषणा गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नगरपालिकाभित्र हलहरूमा आदिपुरुष प्रदर्शनमा रोक लगाउने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका हलहरूमा मेयर बालेन्द्र शाहले आदिपुरुष सहित भारतीय चलचित्रहरूलाई रोक लगाइरहेका बेला धरानमा पनि त्यसलाई निरन्तरता दिएको हो। यसबीचमा धरानमा पनि मेयर हर्क साम्पाङले नगरभित्रका हलहरूमा आदिपुरुष चलाउन नदिने घोषणा गरेका हुन्। धरानमा आदिपुरुषको प्रदर्शन नगर्नुहोला, सोमबार मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत भनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आदिपुरुष विरुद्ध कदम चालेपछि पोखरामा पनि सो फिल्मको प्रदर्शनमा रोक लगाइएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिएका पछिल्ला केही कदमले उनको बढी चर्चा भएको छ र नेपालीहरूको सपोर्ट पनि मिलेको छ। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नेदेखि काठमाडौँमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने सम्बन्धका उनका निर्णयहरूलाई हरेक नेपालीहरूले साथ दिँदै आएका छन्। यसैबीच दक्षिणी भारतीय फिल्म आदिपुरुषमा समावेश एक संवाद हटाउन उनले अल्टिमेटम नै दिएका थिए। आफूले दिएको समयसीमाभित्र फिल्मको संवाद नहटेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँमा सम्पूर्ण भारतीय फिल्मको प्रदर्शन नै रोक गरिदिएका छन्। उनले
अहिले एक कविता लेख्दै आफू नेपाल देशको नागरिक भएको जिम्मेवारी पुरा मात्रै गरेको बताएका छन्। उनले कवितामा लेखेका छन्, जब देशमा सबै मरेका हुन्छन् तब जनताले सास फेरेर देखाउनु पर्दछ कि म बाँचेको छु, मेरो देशलाई कसैको गुलाम नभई देश मानेको छु। म सबैभन्दा ज्ञानी त होइन, तर नागरिकहरू जानेको छु, नागरिक हुन जानेको छु। मैले म ठुलो, मेरो देश सबैभन्दा ठुलो भनिन, तर मेरो देशलाई देश त ठानेको छु भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले भ्रष्टाचारी नेताहरूलाई अत्यन्तै कडा व्यङ्ग्य प्रहार गरेका छन्। दर्शकबिन यसैबीच यता वितरकले आफै नेपालभरि आदिपुरुषको प्रदर्शन रोकेका छन्, लगानी डुबेको बताएका हुन्। गत शुक्रबारदेखि विश्वव्यापी रूपमा प्रदर्शनमा आएको दक्षिणी भारतीय फिल्म आदिपुरुष नेपालका ठूला सहरका सिनेमा घरहरूबाट उतारिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले सीता भारतकी छोरी हुन् भन्ने वाक्य सच्याए मात्रै प्रदर्शन गर्न दिने अडान लिएपछि सुरु भएको बहसका बावजुद पनि सेन्सर बोर्डले 31 गते बिहिबार साँझ 8 बजेपछि चलाउने अनुमति दिएको थियो। तर आदिपुरुषका पटकथा लेखक मनोज शुक्ला मुन्तिरसिरले आज तकलाई दिएको विवादित अन्तरका वार्ताका कारण बालेन्द्र शाहले लिएको अडान थप बलियो हुन पुगेको हो। मङ्गातिसले नेपाल सन् 1903 अगाडि भारतकै अंश थियो भनेर बताएपछि थप नेपालीहरू आक्रोशित भएका छन्। आज तकसँगको कुराकानीमा मुन्तसिरले भनेका छन्, सीता भारतकी छोरी हुन् भन्ने कुरा गर्दा नेपाल भारतको हिस्सा थियो। सन् 1903 वा 4 को कुरा हो, त्यति बेला नेपाल भारतबाट अलग भएको हो, भारत नै थियो नेपाल, उनले बताएका थिए। यो हिसाबले त सीता भारतकै छोरी थिइन्, नेपालले किन विरोध गरिरहेको छ, नेपालीको चिन्ता मैले यसकारण बुझ्न नसकेको उनले बताएका थिए। दर्शकबिन शुक्रबारदेखि चलेको आदिपुरुष सोमबार बिहानबाट भने प्रदर्शनमा रोक लगाइएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखराका विभिन्न हलमा चिठी पठाएर हलवालाहरूलाई प्रदर्शन रोक्न सूचित गरिसकेका थिए। दर्शक महानुभावहरू, अन्ततः वितरकले आफै नेपालभरि आदिपुरुषको प्रदर्शन रोकेका छन्, लगानी डुबेको भन्दै उनी चिन्तित रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता भारतीयहरूलाई खुसी पार्न सुटुक्क नागरिकता विधेयक प्रमाणीकरण गरिएको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको कारण भारतलाई खुसी पार्नु भएको गम्भीर आरोप लगाएका छन्। नागरिकता नपाएकाहरूले आफूहरूको आलोचना गरेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नागरिकता विधेयक ल्याउन सहयोग गर्ने बताउँदै सरकारकै कारण विधेयक समस्यामा परेको समेत दावी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेलले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रपाका कारण नागरिकता विधेयक नरोकिएको बताएका छन्। प्रतिपक्ष दलहरूले विधेयक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा नहालेको उनको भनाइरहेको छ। सत्तापक्ष यदि नागरिकता विधेयक प्रति इमान्दार छ र थियो भने त्यो जे प्रक्रिया चालिएको थियो र जहाँ गएर अड्किएको थियो त्यसमा विवादित छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो। इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो या सक्दैनथ्यो, अध्यक्ष राजेन्द्र लिङदेलले प्रश्न गरेका छन्। यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, चाँडै टुङ्गो लगाउनु पर्दछ भन्ने ढङ्गले यसमा निकास निकाल्नु पर्दथ्यो कि पर्दैन थियो उनले प्रश्न गरेका छन्। उनले भने सुटुक्क त्यो पनि भारत भ्रमणमा निस्किनुभन्दा 1-2 घण्टा अगाडि गर्नुपर्नेको कारण के थियो, अहिले रोकिएको एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाको कारण रोकिएको हो भन्दै प्रश्न गर्दै त्यो अदालतमा हामीले गएर उजिरे हालेको हो र भन्दै आक्रोश पोखेका छन्। दर्शकबिन नेपाली नागरिकका सन्तानलाई नागरिकता पाउनबाट वञ्चित गर्न नहुने पक्षमा प्रतिपक्षी दलहरू रहेको समेत उनको भनाइरहेको छ। नागरिकता विधेयकलाई संसदमा ल्याउनु पर्ने र त्यसका विषयवस्तुमा छलफल गर्नुपर्ने उनले अडान राखेका छन्। नागरिकता विधेयक प्रमाणीकरणको विरोध गर्ने राजनीतिक दलका नेताहरूको नागरिकता नपाएकाहरूले विरोध गरिरहेका छन्। त्यसलाई लिएर राजेन्द्र लिङदेलले संसदबाट जवाब समेत दिएका हुन्। दर्शकबिन यसैबीच यता नेपालमा बाढी र पहिरोले निकै ठुलो विटन्न मच्चाएको छ। कोशी प्रदेशका पहाडी जिल्लामा आएको बाढी पहिरोमा मृत्यु हुनेको संख्या 8 जना पुगेको छ। हराइरहेका 28 जनाको खोजी कार्य जारी रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीय उद्धार र खोजीमा जुटेका छन्। पहाडी भेगमा आज पनि पानी परिरहेकाले खोज उद्धार प्रभावित भएको छ। सशस्त्रका डिआइजी अञ्जनी कुमार पोखरेलले खोजी कार्यलाई जारी रहेको बताएका हुन्। तर 2 दिन ननागिसकेकाले उनीहरूको जीवितै उद्धार हुने सम्भावना समेत न्यून रहेको बताइएको छ। दर्शकबिन यसैबीच सङ्खुवा सभाको सुपर हेवा खोला जलविद्युत आयोजनामा कार्यरत 18 जना मजदुर हेवा खोलाको बाढीले भगाएर बेपत्ता भएका छन्। सोमबार बिहानसम्म पनि उनीहरूको अवस्था यकिङ हुन सकेको छैन। पहिरोले घर पुर्दा 10 र
बाढीले बगाएर 18 जना सहित 28 जना बेपत्ता भएका छन्। पहिरोले पुरेर खोलाले बगाएर 8 जनाको मृत्यु भएको छ भने मृत्यु हुनेमा 5 जना पुरुष र 1 बालबालिका रहेका छन्। दर्शकबिन 2 महिला छन्। ताप्लेजुङमा 3 पाँचथरमा 2 भोजपुरमा र सङ्खुवासभामा 1 गरी 1 जनाको मृत्यु भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मृत्यु हुनेमा भोजपुर लगायतका जिल्लामा रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्वी पहाडमा बाढीको भिटण्ड मच्चिँदा हेलिकप्टर मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निरीक्षणमा उत्रिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाढी र पहिरोमा परि बेपत्ता भएका नागरिकहरूको खोजी उद्धार कार्य र राहतमा कन्जुसाई नगर्न आग्रह गरेका छन्। आइतबार बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न सङ्खुवा सुबाको तुमलिङ टार पुगेका प्रधानमन्त्री प्रचण्डले खोजी उद्धार कार्य र राहतमा कन्जुसाई नगर्न प्रमुख जिल्ला अधिकारीहरूसँग आग्रह गरेका छन्। त्यस्तै उनले बाढी पहिरोमा परि मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनहरूमा समवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री प्रचण्डले उद्धार र राहत बेपत्ताहरूको खोजी कार्यमा लाग्न जिल्लाका सबै सरकारी संयन्त्रहरूलाई समेत निर्देशन दिएका छन्। म अस्ति मात्र मेलम्ची गएको थिएँ। त्यहाँ जसरी आकस्मिक बाढीले धनजनको क्षति भएको थियो, यहाँ पनि त्यसरी नै आकस्मिक रूपमा प्रकोप देखियो। प्रधानमन्त्री प्रचण्डले भने आइतबार परेको अविरलका वर्षाका कारण आएको बाढी र पहिरोमा परि सङ्खुवा सभामा 1 जनाको मृत्यु र 18 जनाभन्दा बढी बेपत्ता रहेका छन्। प्रधानमन्त्रीले प्रमुख जिल्ला अधिकारीसँग जिल्लाका राहत उद्धारका लागि भइरहेको गतिविधि बारे जिज्ञासा लिएको समेत बताए। दर्शकबिन, यसैबीच यता हास्य कलाकार दीपक राज गिरीलाई अर्का कलाकार केदारनाथ घिमिरे माग्ने बुढाले झटारो हानेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आदिपुरुषको विषयलाई लिएर गिरीले लेखेको स्ट्याटसमा घिमिरेले जवाफ दिएका हुन्। काठमाडौँमा हिन्दी फिल्म चल्न नदिने मेयर बालेन्द्र शाहको भनाइलाई लक्षित गर्दै दीपक राज गिरीले आइतबार स्ट्याटस लेखेका थिए। उनले उक्त भनाइमा प्रयोगकर्ताको गाली समेत भेटेका हुन्। समस्या आदिपुरुषले निकालेको हो, त्यो समस्या त्यसैले आदिपुरुष मात्रै बन्द गर्यो। उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि उताबाट त धेरै कुरा आउँछ, गिरीले लेखेका थिए। उक्त स्ट्याटसमा गाली खाएपछि गिरीले सोमबार फेरि लेखेका थिए, एउटा भाइले भने दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो होला तर मैले खाएको छैन। दीपक राज गिरीले भने यही स्ट्याटसमा माग्ने बुढाले प्रतिक्रिया दिएका छन्। छिमेकी र बाउको झगडा पर्या बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको 1-2 मुक्का भेट्नु सामान्य कुरा हो भन्दै यस्तो बताएका छन्। गिरीले लोकप्रियतावादी कमेन्ट भनेर टिप्पणी समेत गरेका छन्। उनले भनेका छन्, स्ट्याटस नै लेख्या भए अझ बढी लाइक आउँथे होला बाबु भनेर माग्ने बुढालाई जवाफ फर्काएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दीपक राज गिरीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेताहरू भ्रष्टाचारी भएको भन्दै आहालमा डुबेको भन्दै व्यवसायी महासङ्घका केन्द्रीय सदस्यले एमाले परित्याग गरेका छन्। नेकपा एमालेको केन्द्रीय विज्ञान तथा प्रावि विभागका सदस्य तथा उद्योग तथा वाणिज्य व्यवसायी महासङ्घका केन्द्रीय सदस्य रविन्द्र ओझाले नेकपा एमाले छाडेको घोषणा गरेका छन्। ओझाले 21 जेठ 2080मा नेपाल उद्योग तथा वाणिज्य महासङ्घको केन्द्रीय कार्यालयमा राजीनामा पत्र बुझाएर नेकपा एमाले त्याग गरेको घोषणा गरेका हुन्। विज्ञान तथा प्राविधिक केन्द्रीय विभागका सदस्य रहेका ओझा महासङ्घको खोटाङ जिल्ला इन्चार्ज पनि रहेका थिए। नेकपा एमालेका नेताहरू भ्रष्टाचार आहालमा डुबेको र नेता कार्यकर्ताहरू त्यस विरुद्ध बोल्न नसक्ने अवस्थामा देखिएका कारण आफूले नेकपा एमाले परित्याग गरेको निर्णय लिएको उनले बताएका छन्। उनले राजीनामा पत्रमा लेखेका छन्, एमालेका उच्च नेताहरू भ्रष्टाचारको चरम आहालमा डुबिसकेको र बाँकी रहेका इमानदार नेताहरू पनि पार्टीका नेताहरू विरुद्धमा एक शब्द बोल्ने सामर्थ्य र क्षमतावान नदेखिएकाले यस्तो पार्टीको जनसङ्गठनमा बसी काम गर्दा उल्टो भ्रष्टाचारी पार्टीको दोषी भार पनि कार्यकर्ताको हैसियतले बोक्नुपर्नेदेखि आजका मितिबाट लागू हुने गरी यस महासङ्घको केन्द्रीय सदस्य तथा खोटाङ जिल्ला इन्चार्ज पदबाट राजीनामा दिएको समेत उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चा घोषणा समयभन्दा पर सरेको छ। डाक्टर बाबुराम भट्टराई सहभागी नहुने बताइएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेकपा माओवादी केन्द्रसहित 4 दलीय समाजवादी मोर्चा घोषणा समय सरेको हो। यसअघि आजै सोमबार दिउँसो 3 बजे घोषणा हुने तय भएको मोर्चा साँझ 4 बजे मात्रै घोषणा हुने भएको छ। काठमाडौँको भुर्किटी नमण्डल स्थित राष्ट्रिय सभागृहमा आज मोर्चा घोषणा हुने बताइएको छ। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी पार्टी, जनता
समाजवादी पार्टी जसपा र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आबद्ध हुने बताइएको छ। आइतबार बसेको 4 दलीय दलको बैठकले सोमबार घोषणा हुने समाजवादी मोर्चाका साझा मुद्दा, लक्ष्य, उद्देश्य र प्राथमिकता सहित प्रतिबद्धता तय गरेको थियो। दलहरूले समाजवादी मोर्चाको नेतृत्वमा आलोपालो गर्ने र निर्णय प्रक्रियामा सहमति र सहकार्यको मान्यता अनुरूप हुने सहमति गरेको बताइएको छ। मोर्चामा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी भने सहभागी नहुने भएको छ। मोर्चाको लक्ष्य, उद्देश्य र कार्यक्रमका बारे नेसपासँग कुनै छलफल नै नभएकाले मोर्चामा सहभागी हुने कुनै नआउने नेसपा नेता विश्वदीप पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरीसँग भेटवार्ता भएपछि केपी शर्मा ओलीले तपाईँलाई साह्रै अन्याय भएको रहेछ भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी बीच भेटवार्ता भएको छ। सोमबार बिहान बालकोटमा उनीहरूबीच छलफल भएको हो। उनीहरूबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकापुर घटनामा अन्याय भएको रेशमलाल चौधरीलाई सुनाएका थिए। हामी बीच राजनीतिक भेटभाट भएको हो। भेटमा उहाँले साह्रै अन्यायमा पर्नु भएको बताउनुभयो, रेशमलाल चौधरीले बताएका छन्। ओलीले आफू जेल बसेका कुरा पनि रेशमलाल चौधरीसँग स्मरण गरेका थिए। उनले न्यायका लागि लड्दा आफू कसरी जेल परेको र जेलमा के कस्ता यातना दिने गरेको कुरा समेत स्मरण गरेको रेशमलाल चौधरीले बताएका हुन्। उहाँको जेल जीवनमा पनि एकदमै कष्टकर रहेको थियो। उहाँ कसरी जेल पुग्नु भएको थियो, कसरी गोलघरमा राखेको जाडो गर्मी कसरी कटाएको बारे बताउनु भएको थियो। उनले भने रेशमलाल चौधरी जेलमा रहँदा एमाले अध्यक्ष ओलीले ज्याकेट र जुत्ता पठाइदिएका थिए। उनले जाडोको बेला पठाइदिएको गिफ्टप्रति केपी शर्मा ओलीलाई भेटेरै समेत धन्यवाद दिएका थिए। गणतन्त्र दिवसमा आम माफी पाएर रिहाई भएका रेशमलाल चौधरी पछिल्लो समय राजनीतिक भेटघाट र देश दौडाहामा व्यस्त रहेका छन्। उनले आजै धरानका मेयर हर्क साम्पाङलाई भेट्ने कार्यक्रम रहेको छ। यसअघि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग राजनीतिक भेटवार्ता समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले सांसदको माग अनुसार बजेट संशोधन नभए बजेट पास हुन नदिने चेतावनी दिएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै अध्यक्ष सीके राउतले बजेटमा सांसदमा मागहरूमा सम्बोधन हुने गरी बजेट संशोधन नभए सत्तापक्षका सांसदहरूले नै बजेट पास हुन दिन नहुने बताएका छन्। पूर्वाधार विकास समितिले सुझावसहित बजेट संशोधनको प्रस्ताव लैजानुपर्ने उनको माग रहेको छ। सुझावसहित बजेट संशोधनको प्रस्ताव कार्यान्वयन नभएपछि नेकपा एमाले ल्याएको बजेट संशोधनको आवश्यकता रहेको उनको भनाइरहेको छ। उनले एकजना मन्त्रीले मात्रै बजेट बनाउने भए 275 सांसदहरू आवश्यकता नभएको भन्दै निर्वाचित भएर आएका सांसदहरूको कुरा सरकारले सुन्नुपर्ने जिकिर गरेका छन्। समितिले सुझबुझ सहित बजेट संशोधनको प्रस्ताव लैजानु पर्दछ। कार्यान्वयन होला नहोला छुट्टै कुरा छ। समितिको रूपमा हामीले त्यो जिम्मेवारी निभायौँ। कार्यदलले भनेको छ त्यसले बजेट संशोधन आवश्यक छ भन्ने कुरा लिएर जानुपर्दछ। मन्त्री परिषद सदाबहार शासक होइन, मन्त्री बन्दैमा अहङ्कार देखाउनुपर्छ भन्ने पनि होइन। उनले भने एकजनाले बजेटको निर्माण गर्ने भए यति धेरै सांसदहरू किन चाहिएको छ। यसैबीच सांसदहरूको माग अनुसार बजेट संशोधन नभए पास हुन नदिने अध्यक्ष सीके राउतले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटी बुझाएर रिहाई भएका 2लाई सम्पत्ति शुद्धिकरणको जिम्मा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 2 जनामाथि थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण विभागमा बुझाइएको छ। गत शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेले यस प्रकरणमा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरोटीमा छाड्न आदेश दिएको थियो। टङ्क कुमार गुरुङलाई 10 लाख र लक्ष्मी महर्जनलाई 5 लाख रुपियाँ धरौटीमा बुझाउन आदेश दिएको थियो। उनीहरूले धरौटी बुझाए पनि छुट्टिसकेका भने छैनन्। उनीहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण विभागमा बुझाइएको हो। सरकारी वकिलको कार्यालयले उनीहरू सहित 30 जना अभियुक्तहरूलाई 5 वटा कसुरमा मुद्दा दायर गरेको थियो। ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखित सम्बन्धी कसुर र एकीकृत कसुरमा मुद्दा दर्ता गरेको थियो। त्यससँगै यो प्रकरणमा सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गर्नुपर्ने उल्लेख थियो। त्यस अनुसार नै प्रहरीले उनीहरूलाई विभागमा बुझाएको हो। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, पूर्व सांसद
आङटबा शेर्पा लगायत 16 जनालाई अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। उनीहरू हाल केन्द्रीय कारागार सुन्दरामा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विद्यार्थीबाट कुटाई खाएका उपप्राध्यापक चलाउने न्याय माग्दा प्रहरी नियन्त्रणमा परेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने आफूलाई कुट्ने विद्यार्थीलाई सरकारले सजाय माफी दिएको विरोधमा अदालत जाँदा प्रहरीले पक्राउ गरेको बताइएको छ। 20 असोज 2077मा नेविसङ्घ त्रिवी समितिका अध्यक्ष हरि आचार्य, सचिव योगेन्द्र रावल लगायत 7 जनाले उपप्राध्यापक चलाउने माथि कुटपिट गरेका थिए। उपप्राध्यापक चलाउनेलाई कुटपिट गर्ने विरुद्ध दायर ज्यान मुद्दाको रिट अहिले पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीनमा रहेको छ। तर 30 जेठको मन्त्री परिषद बैठकले चलाउने कुटपिट गर्ने काङ्ग्रेस कार्यकर्ता आचार्य लगायतको ज्यान मार्ने उद्योगको मुद्दा फिर्ता गर्ने निर्णय लिएको विरोधमा उनी अदालत परिसर पुगेका बेला पक्राउमा परेका हुन्। उक्त घटनाको पेशी आउँदो मङ्गलबारलाई तोकिएको थियो। चलाउने सहितका केही व्यक्तिहरूलाई पक्राउ गरी प्रहरी विरुद्ध सिंहदरबारमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। कुटपिटबाट घाइते भएका उपप्राध्यापकको ज्यान मार्ने उद्योग कसुरको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। त्यसको मङ्गलबार अदालतमा पेशी छ। आफूमाथि आक्रमण गर्नेलाई सजाय माफी दिएर राज्यले अपराध गरेको मनोबल बढाएको अनसन बस्ने तयारी गरेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता 4 घण्टाभन्दा बढी चलेको पहिचान बाँधी र कोशी प्रदेश सरकार बीचको वार्ता निष्कर्षविहीन बनेको छ। यद्यपि अर्को वार्ता गर्ने विषयमा भने दुवै पक्षबीच सहमति भएको छ। छुट्टै अर्को वार्ता गर्ने सहमति भएको कोशी प्रदेश सरकारको वार्ता टोलीका संयोजक तिलकुमार मिनिवाङले जानकारी दिएका छन्। विराटनगरको विग होटलमा आज बिहान 9 बजेदेखि सुरु भएको वार्ता दिउँसो 1 बजेसम्म चलेको थियो। कोशी नामाङ्करणको विरुद्धमा आन्दोलनरत पक्षसँग प्रदेश सरकारले औपचारिकता वार्ता आह्वान गरेर वार्तामा बसेको पहिलो पटक रहेको छ। पहिचान पक्षधारका वार्ता टोली सदस्य रामभक्त गुरुङ वाङले वार्ता बिना निष्कर्ष टुङ्गिएको बताएका छन्। उनले फेरि वार्ता गर्ने सहमति भएको बताएका छन्। वार्ता टोलीका अर्का सदस्य कुमार लिङदेलले सरकारी वार्ता टोली सकारात्मक देखिएको बताउँदै विश्वासको वातावरण बनाउन आग्रह गरेका छौँ। लिङदेलले भने मन्त्रीहरूले प्रदेशका सबै सांसदहरूलाई बोलाइदिने आश्वासन पनि दिएको जानकारी प्राप्त भएको छ। कोशी प्रदेश सरकारले गत फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधार आन्दोलनमा रहेको छ। कैयौँको मृत्यु समेत भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दलका सांसदले रोस्टमबाटै यो बजेट पारित हुन नदिने घोषणा गरेका छन्। बजेटप्रति सत्तारूढ दलका सांसदले नै गम्भीर आपत्ति जनाएका छन्। सत्तारूढ दलहरूमध्ये चौथो ठुलो दल एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले बजेट पारित हुन नसक्ने बताएका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद पाण्डेले बजेट विनियोजन सही तरिकाले नभएकाले बजेट पारित हुन नसक्ने बताएका छन्। बजेटमा योजना कस्तो राखिएका हुन् भन्ने प्रश्नको जवाफ नदिएसम्म एकीकृत समाजवादी पार्टीका सांसदले बजेट पक्षमा भोट नहाल्ने उनको भनाइरहेको छ। कम्प्युटर टाइप गर्ने योजना हाल्न सक्छ, तर निर्वाचित प्रतिनिधिले भने योजना हुँदैन। यो परिपाटीलाई अन्त्य नगरेसम्म हामीले बजेटको समर्थन गर्न नसकिने उनको भनाइरहेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालले बजेटको समर्थन गरे पनि आफू र अन्य सांसदले बजेटको समर्थन गर्न नसक्ने पाण्डेले स्पष्ट पारेका छन्। म यहीबाट भन्न चाहन्छु, मैले मेरो पार्टीको अध्यक्षलाई पनि राखेर भनेको छु, तपाईँ भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, तर सहमतिको म सहितको दलका अरू साथीहरूले भोट हाल्नेवाला छैनन्। यो अन्यायलाई सहेर बस्नेवाला छैनन्। परिपाटी बदल्ने कि नबदल्ने उनले प्रश्न समेत गरेका हुन्। उनले भने ऊर्जा, परराष्ट्र र सूचना मन्त्रीहरूलाई बाहिर लगेर बजेटप्रति असन्तुष्ट छ कि छैन भन्दा छैन भन्नुहुन्छ। प्रधानमन्त्रीलाई गएर सोध्यो भने मलाई पनि चित्त बुझिया छैन भन्नुहुन्छ। अर्थमन्त्रीलाई सोध्यो भने उहाँले पनि मलाई पनि चित्त बुझिया छैन भन्नुहुन्छ। बजेट कसले बनाए उनले बताएका छन्। यसको उत्तर यसै सांसदले यो बजेट पारित गर्नुभन्दा पूर्व खोजेर मात्रै टुङ्गो लगाउनुपर्छ, अन्यथा बजेट पास नहुने उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकारले ल्याएको बजेटमा एकरूपता नदेखिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद पौडेलले निश्चित योजना समयमा नै सम्पन्न गर्ने गरी र पुराना योजना
सबै सक्ने गरी बजेट पाउनुपर्ने भए पनि त्यो अनुसार बजेटमा एकरूपता नदेखिएको बताएका छन्। उनले सरकारले यो वर्ष पनि बजेट कनिका छरे जसरी गरी बजेट छरेको समेत बताएका छन्। उनले सरकारले बजेट मन्त्रालय वा जिल्लागत रूपमा योजना छनौट गर्दा एकरूपता कायम नगरेकाले अहिले समस्या देखिएको समेत उनले बताएका छन्। सांसद पौडेलले सरकारसँग पैसा कम भएकाले नयाँ योजना ल्याउन सक्ने स्थिति नभएकोले पुराना आयोजनाहरूलाई सम्पन्न गर्न र सरकारको दायित्व पूरा गर्नुपर्ने तस्बिर मन्त्रालयको बजेटमा आउन नसकेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेप्सेमा सामान्य करेक्सन भएको छ। 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सोमबार नेप्सेमा सामान्य करेक्सन आएको हो। लगातार 9 दिन नेप्से बढेकाले बजारमा नाफा बुक गर्ने लगानीकर्ता सक्रिय हुँदा नेप्सेमा सामान्य करेक्सन आएको हो। यस दिन नेप्से परिसूचक 2.94 अङ्कले बढेको छ। यस दिन नेप्से 0.14% बढेर 2091.39 बिन्दुमा पुगेको छ। सोमबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। गत कारोबार दिन 4 अर्ब 86 करोड 91,84,016 रुपियाँको सेयर कारोबार भएकोमा यस दिन उक्त रकम घटेर 1 अर्ब 40 करोड 82,22,839 रुपियाँ पुगेको बताइएको छ। यसो दिन 257वटा धितोपत्रको 33,43,670 किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। सोमबार 4वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस दिन सेन्ट्रल फाइनेन्स र लक्ष्मी इक्वालिटी फन्डको रूपमा फन्डको मूल्य 10% बढेको छ भने BDW लघुवित्तीय र मेन्सियम हाइड्रोपावरको सेयर मूल्य 9.79% को दरले बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यता भने घोराई सिमेन्टको आइपिओमा जालसाजीको आशंका गरिएको छ। CDSले कारबाही गरिनेछ भनेर दर्शकबिन सर्वसाधारणलाई प्रिमियम मूल्यमा सेयर निष्कासन गरेको घोरै सिमेन्टको सेयर बिकाउन जालसाजी भएको आशंका गरिएको छ। CDS एन्ड क्लियरिङ लिमिटेडले सोमबार विज्ञप्ति निकालेर धितोपत्रको सार्वजनिक निष्कासनमा आकर्षण देखाउन फर्जी आवेदन विरुद्ध कारबाही गरिने चेतावनी दिएको छ। लिमिटेडले आफ्नो खातामा पर्याप्त रकम नहुँदै पनि धितोपत्रको सार्वजनिक निष्कासनमा आवेदनको सङ्ख्या र परिणामलाई प्रभावित पार्ने गरी आवेदन दिने कार्यलाई झुटो एवं जालसाजीयुक्त कारोबार हुने उल्लेख गरिएको छ। त्यस्तो कार्यान्वयन गर्ने व्यक्ति र संस्थालाई धितोपत्र ऐन 2063 बमोजिम झुटा र जालसाजीयुक्त कारोबार मानेर कारबाही गरिने विज्ञप्तिमा जानकारी दिएको छ। दर्शकबिन घोराई सिमेन्टले जेठ 32 गते सर्वसाधारणका लागि 69,11,670 किता सेयर बिक्रीका लागि निष्कासन गरिरहेको छ। 100 रुपियाँ अङ्कित मूल्यको यी सेयर 335 सहित प्रिमियममा बिक्रीमा राखिएको छ। स्थानीय बासिन्दा कर्मचारी र वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि पहिलो चरणमा निष्कासन गरिएको सेयरको माग अनुसार बिक्री भएको थिएन। त्यसै कारण सर्वसाधारणका लागि जारी गरिएको सेयर पनि सबै परिणाममा बिक्री नहुने आशंका रहेको थियो। तर यसको सेयरमा आकर्षण रहेको देखाउन फर्जी तरिकाले आवेदन दिएको CDSले आशंका गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार बिहान विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयको निरीक्षण गरेका छन्। आम नागरिकहरूलाई दुःख दिने काम नगर्न समेत उनले निर्देशन दिएका हुन्। निरीक्षणका क्रममा मन्त्री डाक्टर महतले राजस्व उठाउने काममा जिम्मेवारी र कर्तव्यनिष्ठ भएर लाग्न पनि आदेश दिएका हुन्। सेवा गराईमा सहज रूपमा प्रस्तुत हुन र व्यक्तिगत फाइदा नहेर्न आग्रह गर्दै मन्त्री महतले निर्देशनका क्रममा भने कर्तव्यबाट फन्सिने छुट हामी कसैलाई छैन, जिम्मेवारी जे छ त्यो त्यसैमा कर्तव्यनिष्ठ भएर काम गर्नुहोला उनले निर्देशन दिएका हुन्। यसैबीच फलफुलको आयातमा कर लाग्ने कुरा बुझाउनु पर्ने उनले बताउँदै अहिले बजेटले करका दायरा फराकिलो बनाएको छ, यसमा तपाईहरूले सेवा गराईलाई राम्रोसँग बुझाउनु पर्दछ। उनले भनेका छन् तरकारी फलफुलको आयातमा मात्र कर लाग्छ। महतोले भने आम उपभोक्ताको लागि मूल्य अभिवृद्धि करको बारेमा बुझाउन जरुरी रहेको छ। उनले आम नागरिकलाई दुःख दिन काम नगर्न पनि निर्देशन दिएका छन्। म राम्रो काम गर्न आएको हुँ, तपाईहरूले पनि राम्रो काम गरिरहनु भएको छ र अझै राम्रो काम गर्नुहोला, आम नागरिकलाई दुःख दिने काम नगर्न उनले निर्देशन दिएका हुन्।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनीतिक कार्यदिशा सहितको मस्यौदालाई अन्तिम रूप दिन 17 सदस्यीय कार्यदल बनाएको छ। सोमबार बिहान बसेको पार्टीको केन्द्रीय कार्यसमिति र सांसदीय दलको संयुक्त बैठकले भदौको पहिलो हप्ता बुझाउने गरी दस्तावेज तयार पार्न 17 सदस्यीय कार्यदल बनाएको छ। दस्तावेजमाथि विमर्श गर्न गत फागुनमै राष्ट्रिय स्वतन्त्र पार्टीले 7 वटा समूह बनाएको थियो। त्यही समूह मध्येबाट 2-2 जना र नीति तथा विचार विभाग प्रमुख मुकुल ढकाल, केन्द्रीय सदस्य रमेश परसाई र प्रशिक्षण विभाग सचिव कमल सुवेदी रहने कार्यदल बनाइएको छ। ढकाल, परसाई र सुवेदीले दस्तावेज तयार पारेको जानकारी प्राप्त भएको छ। प्रत्येक समूहबाट 2-2 जनाले रहने कुरो रहेको छ, तर सबै समूहबाट 2-2 जना नै नहुन सक्छ। त्यसकारण पनि कुनै समूहबाट थपिन पनि सक्नुहुन्छ। यसरी कुल 17 जना हुने र उनीहरूले दस्तावेजलाई अन्तिम रूपमा दिनेछन्। भदौको पहिलो हप्ता मस्यौदाको काम सकेर सभापतिलाई बुझाउने निर्णय गरिएको हो। पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। त्यस्तै आज बसेको बैठकले असार 7 गते स्थापना दिवसका सन्दर्भमा चियापान कार्यक्रम समेत गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सिंहले देशको टाउकोमा थुप्रै समस्या भएको, राज्य अतिक्रमणमा परेर नागरिकमा छटपटी भएको बताएका छन्। सोमबार समाजवादी मोर्चा घोषणा कार्यक्रममा बोल्दै उनले अहिले देश सामान्य परिस्थितिमा नभएको भन्दै यस विरुद्ध लडाईँ लड्न आवश्यक रहेको बताएका छन्। यो संसार जित्नेहरूको हो, यो देश बनाउने जिम्मा हाम्रो हो, अन्याय विरुद्ध लड्ने हो। जो लड्न तयार हुन्छ त्यसको हारेको इतिहास छैन, उसलाई हराउने तागत कसैसँग छैन उनले बताएका छन्। उनले भने हामीले समान्तवादीहरूलाई तोडेका छौँ। नेपाली जनता गरिब भएका छन्, केही मान्छेले पैसा लुकाएका छन्। दलमा पुँजीवाद नेपाली जनतालाई स्वीकार्य छैन। नेपाली जनताले मुक्तिको बाटो कोर्नेको हो। कुनै पनि मूल्यमा हाम्रो भविष्य शासक र विदेशीको हुँदैन, जनताको हुनेछ उनले बताएका छन्। उनले देशमा युवा पुस्तालाई निराशा बनाएर अस्मिता लुट्ने काम भइरहेको बताउँदै नेपाली स्वाधीन बन्न चाहेको र कुनै पनि देशको गुलाम भएर बाँच्न नचाहेको भन्दै उनले देशलाई अहिलेको परिस्थितिबाट मुक्त गर्न समाजवादी मोर्चा आवश्यक भएको जिकिर गरेका छन्। समाजवादी मोर्चा इतिहासको नवीन सोच भएको समेत उनले दावी गर्दै हामी लामो छलफल र तपाईहरूको चाहना अनुरूप देशलाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्दछ। देशलाई आँखा लगाउने र नेपाली जनताको अधिकारका लागि नयाँ लडाईँ अगाडि बढाउनु पर्दछ भनेर यो इतिहास रच्ने नयाँ सोच उनले बताएका छन्। नयाँ राजनीतिक मोडमा प्रयोग गरिएको समेत उनको भनाइरहेको छ।